नमस्कार। आज 207औं भानु जयन्ती। नेपाली भाषा र साहित्यको बङ्गैचामा रमाउन चाहनेहरूका लागि आज विशेष दिन हो। आदिकवि भानुभक्त आचार्य प्राथमिककालीन नेपाली भक्तिधाराका केन्द्रीय प्रतिभा हुन्। भानुभक्तको रामायण नेपाली साहित्यकै अद्वितीय कृति हो। यस रामायण कृतिले सबै नेपालीहरूलाई एकताको सूत्रमा बाँधेको छ। त्यसैले भानुभक्त र रामायण दुवै नेपाली साहित्यका अनमोल रत्न मानिन्छन्। म आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धारूपी पुष्पहरू अर्पण गर्दै उनै भानुभक्तले रचना गरेको रामायणका केही पङ्क्तिहरू वाचन गरेर आजको कक्षा सुरु गर्न गइरहेको छु। रामायणका केही श्लोकहरू। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले, बिन्ती गर्यायो तसै। भाइ बहिनीहरू, आजको कक्षामा म वर्षा कविताको भाव विस्तार मूल भावसँग केन्द्रित भएर कक्षालाई अगाडि बढाउने छु। हामीले अघिल्लो कक्षामा वर्षा कविताको सस्वर वाचन, गति, यति र लय मिलाई सस्वर वाचन, शब्दार्थ ज्ञान गरिसकेका छौँ। आज म भाइ बहिनीहरूलाई यसै वर्षा कवितामा आधारित भएर वर्षा कविताका पङ्क्तिहरूमा आधारित भएर भाव विस्तार गर्नेछु। वर्षा कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन्। लक्ष्मीप्रसाद देवकोटाको छोटो परिचय पनि जोडिहालौँ। भाइ बहिनीहरू यो स्लाइडमा हेर्नुहोला। लक्ष्मीप्रसाद देवकोटाको छोटो परिचय। नेपाली साहित्यको स्वर्णयुग मानिने आधुनिक कालको स्वच्छन्दतावादी भावधाराका केन्द्रीय प्रतिभा लक्ष्मीप्रसाद देवकोटाको जन्म विषम 1966 साल कार्तिक 27 गतेका दिन काठमाडौँमा भएको थियो। सानै उमेरदेखि साहित्य सिर्जनामा समर्पित लक्ष्मीप्रसाद देवकोटाले 10 वर्षकै उमेरमा कविता लेखेर सबैलाई चकित बनाएका थिए। घनघोर दुःख सागर जान भाइ, नगरे घमण्ड कहिल्यै मर्नु छ हामीलाई। 10 वर्षकै उमेरमा यति सुन्दर कविता रचना गरेर लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यका लागि सुनौलो भविष्यको सङ्केत गरिसकेका थिए। लक्ष्मीप्रसाद देवकोटा फुटकर कवितादेखि खण्डकाव्य र महाकाव्य, थुप्रै महाकाव्यहरूको रचना गरेका छन्। उनको कविता सङ्ग्रह भिखारी, पुतली, सुनको बिहान, नवरस आदि कविता सङ्ग्रहहरू। त्यसै गरी मुनामदन, कुञ्जिनी, मेहेन्दु, लुनी, मायाविनी सर्सी, राजकुमार प्रभाकर लगायतका खण्डकाव्यहरू र शाकुन्तल, सुलोचना, वनकुसुम, प्रमिथस, महाराणा प्रताप, पृथ्वीराज चौहान लगायतका उत्कृष्ट महाकाव्यहरू प्रकाशित छन्। देवकोटाका यी कृतिहरू विश्वका उच्च कविका रचनाहरूसँग समतुल्य छन्। त्यसैले देवकोटा नेपाली साहित्यका विराट प्रतिभा हुन्। लक्ष्मीप्रसाद देवकोटा स्वच्छन्दतावादी साहित्यकार हुन्। आफ्ना मनका भावनाहरूलाई उनले आफ्ना कविताहरूमा प्रस्तुत गरेका छन्। मनका स्वतस्फूर्त भावनाहरूलाई उनले प्रस्तुत गरेका छन्। त्यसैले उनको प्रमुख कवितात्मक प्रवृत्ति स्वच्छन्दतावाद हो। उनी स्वच्छन्दतावादी कवि हुन्। मानवतावादी, प्रकृति प्रेमी कविका रूपमा समेत उनलाई हामी चिन्न सक्छौँ।
महाकवि लक्ष्मीप्रसाद देवकोटा विषम 2016 सालमा उनको मृत्यु भएको थियो। यसरी लक्ष्मीप्रसाद देवकोटाको मैले छोटो परिचय प्रस्तुत गरेँ। भाइ बहिनीहरू, अब आज हामी भाव विस्तार उनै महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित वर्षा कविताको भाव विस्तार अब म प्रस्तुत गर्नेछु। महाकवि लक्ष्मीप्रसाद देवकोटा प्रकृतिका विविध स्वरूपहरूलाई आफ्ना कविताको विषयवस्तु बनाउने कवि हुन्। प्रकृति जति सुन्दर छ, जति आकर्षक छ, देवकोटाका कविताहरू पनि त्यस्तै सुन्दर र आकर्षक छन्। यहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले रचना गरेको वर्षा कविता पनि त्यस्तै एक सुन्दर प्रकृतिको सुन्दर चित्रण गरिएको उत्कृष्ट कविता हो। वर्षा मौसम र प्राकृतिक अवस्था अनुसार 6 वटा ऋतुहरू छुट्याइएको छ। वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर, यी 6 वटा ऋतुहरूमध्ये वर्षा ऋतु वसन्त ग्रीष्म पछिको तेस्रो ऋतु हो। यो वर्षा ऋतुको समयमा धेरै पानी पर्ने गर्दछ। पुरै जमिन पानीले भिजेको हुन्छ, चारैतिर वर्षा भइरहेको हुन्छ। यो समय रस मिलनको समय हो। आकाशबाट बर्सिएको रस वर्षा र धरतीको बीचमा मिलन हुने अत्यन्त रमणीय समय हो। अब कवितालाई आधार मानेर वर्षा कवितामा मुख्य गरी यसमा वर्षा ऋतुको चित्रण गरिएको छ। प्रकृतिको मानवीकरण गरिएको छ। नेपाली कृषि जनजीवन सापेक्ष प्रकृतिको चित्रण। वर्षा कवितामा वर्षा ऋतुको सुन्दर चित्रण गरिएको छ, प्रकृतिको मानवीकरण गरिएको छ अनि नेपाली कृषि जनजीवन सापेक्ष प्रकृतिको चित्रण गरिएको छ। वर्षा जब आकाशबाट पानी बर्सन्छ, त्यो वर्षाले यहाँको सुक्खा माटो, शुष्क माटोलाई भिजाउने काम गर्छ। माटो मलिलो हुन्छ, माटो नरम हुन्छ अनि त्यसमा बीज अंकुराउँछ अनि त्यसैबाट फेरि धेरै अन्न फल्ने गर्दछ। प्राणी, जीवजन्तु सबैका लागि बाँच्नका लागि अन्नको आवश्यकता पर्दछ र त्यो अन्न उब्जनी हुने प्रमुख आधार भनेको, प्रमुख स्रोत भनेको वर्षा हो। हे अन्न तिमी धन्न, तिमी नभए म रहँदै रहन्न। यस्तो महत्त्वपूर्ण अन्न उब्जनी गराउने अनि बोट वृक्षहरूमा मीठा मीठा फलफुलहरू फलाउने मुख्य काम वर्षाले गरेको हुन्छ। वर्षा रूपी जल, वर्षा रूपी अमृतका कारण, वर्षा रूपी अमृतका कारणले नै यी सबै कुराहरू सम्भव हुन्छन्। त्यसैले वर्षा ऋतुको ठुलो महत्त्व छ। सबै मानिसहरू बाँच्नका लागि अन्नको सेवन गर्नु आवश्यक छ, फलफुलहरू सेवन गर्नु आवश्यक छ, ग्रहण गर्नु आवश्यक छ र त्यसका लागि अन्न फलाउने मुख्य काम वर्षाबाट भएको हुन्छ। वर्षाकै कारणले यी सबै कुराहरू सम्भव भएका हुन्छन्। अब प्रत्येक पंक्तिभित्र पसेर यसलाई अझ बढी स्पष्ट बनाउँदैछु। जस्तो पहिलो पंक्ति हेरौँ स्लाइडमा।
आइन वर्षा हरर चढी वायुपङ्खी विमान पाङ्रा घर्सी शिखर गरजी थर्कियो आसमान झिल्के झिल्का अचल मुख भो त्रासले नील गाडा चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। वर्षा आकाशबाट परिरहेको धरतीमा झरिरहेको वर्षालाई कविले मानवीकरण गरेका छन्। खोला नाला वनजङ्गल छाँगा छहरा सूर्योदय सूर्यास्त यी सबै प्रकृति हुन्। यी प्रकृतिहरूलाई मानिस जस्तै बनाएर प्रस्तुत गर्ने काम मानवीकरण हो। यहाँ वर्षालाई पनि एक महान नारीका रूपमा अरूलाई सहयोग गर्ने नारीका रूपमा प्रस्तुत गरेका छन्। त्यसैले वर्षा वायुपङ्खी विमान चढेर हावामा उड्ने विमान चढेर धरतीमा आइरहेकी छिन्। त्यसरी धरतीमा आउने क्रममा वायुपङ्खी विमानको पाङ्रा घर्सिएको छ, ठुलो आवाज निस्किएको छ, गड्याङगुडुङ मेघको आवाज सुनिएको छ अनि आसमान पुरै आकाश पनि थर्किएको छ। बिजुली चम्किएको छ, झिलिक झिलिक बिजुलीले गर्दा पहाड पर्वतहरूमा नीलो गाढा रङमा ती पहाड पर्वतहरू देखिएका छन्। त्यसै गरी ठुल्ठुला अग्ला अग्ला पहाडहरू नाग्दै नाग्दै चुलीहरू नाग्दै नाग्दै अनि टाढाबाट वर्षा वायुपङ्खी विमानमा चढेर धरतीमा आइरहेकी छिन्। यसरी वर्षालाई एउटा नारी स्वरूपमा एउटा महान नारीका रूपमा अनि अरूलाई सहयोग गर्ने मद्दत गर्न चाहने नारीका रूपमा विमानमा बसेर वरिपरि हेर्दै हेर्दै धरतीमा आइरहेको यसरी कल्पना गर्नु भनेको यो प्रकृतिको मानवीकरण हो। यसरी वर्षा पृथ्वीमा आइरहेको अवस्थाको चित्रण पहिलो पंक्तिमा गरिएको छ। अब दोस्रो पंक्ति हेरौँ। फर फर पार्छिन् चदर हलुका लत्रिँदो मेघ होइन लाखौं मोती लुङ नपहिरी चित्त बुझ्ने हुँदैन पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन् एउटा मोती लुङ चुडिन गई शैलमा झरझराइन्। वर्षा मेघरूपी चदर मेघरूपी पछ्यौरा ओढेर त्यो पछ्यौरालाई फर फर पार्दै धरतीतर्फ वर्षा अगाडि बढिरहेकी छिन्। वर्षाले मोती लुङ सेतो रत्न मिसिएको पोते जस्तै गहनाहरू लगाएकी छिन् अनि त्यो सेतो रत्न मिसिएको पोतेहरू गहनाहरू लगाएर वर्षा वायुपङ्खी विमानमा चढेर धरतीतर्फ आइरहेकी छिन् अनि पोल्टाभरि बहुमूल्य रत्नहरू वर्षा रूपी मोतीका कण रूपी वर्षालाई आफ्नो पोल्टाभरि राखेर मुस्कुराउँदै मुस्कुराउँदै त्यो पनि अत्यन्त आत्मीयताका साथ मायाले स्नेहले मुस्कुराउँदै मुस्कुराउँदै वर्षा धरतीमा आइरहेकी छिन्। जसरी आमाले आफ्नो पोल्टो भनेको कम्मरमा बेरिएको कपडा आफ्नो पोल्टामा खाजा मकै भटमास राखेर आफ्ना सन्तान कहाँ छन् खुवाउनु पर्यो भनेर खोज्दै हिँडे जस्तै वर्षा पनि आफ्नो पोल्टाभरि वर्षारूपी मोतीका कणहरू राखेर मानव जीव जन्तुहरूलाई सहयोग गर्नका लागि धरतीमा आइरहेकी छिन्। यसरी अर्को यही पंक्तिको अन्तिममा एउटा मोती लुङ वर्षाको गलामा भएको वर्षाको घाँटीमा भएको माला चुडिएको छ र त्यो चुडिएर झरझराउँदै पहाडको माथि गएर बसेको छ र त्यो हिमालका रूपमा हिउँ बनेर बसेको छ। हेर्दै टललल टल्किने कति सुन्दर कति आकर्षक बनेर। त्यसैले यो दोस्रो पंक्तिमा वर्षा आफ्नो मेघरूपी पछ्यौरा चदर फरफर पार्दै पार्दै अनि लाखौं मोतीलुङहरू पहिरिएर रमाउँदै स्नेहले मुस्कुराउँदै मुस्कुराउँदै धरतीमा भएका सम्पूर्ण प्राणी वनस्पति जीवजन्तु सबैका लागि आफ्नो पोल्टामा भएको
रत्न निधि, बहुमूल्य रत्न, मणि माणिक्य रूपी मोतीका कण जस्ता अमृतमय जलहरू बाँड्नका लागि स्नेहले मुस्कुराउँदै मुस्कुराउँदै वर्षा धरतीमा आइरहेकी छिन्। अब तेस्रो पंक्ति हेरौँ, स्लाइडमा हेरौँ भाइ बहिनीहरू। आशंकाले भुरा भुरा गुँडै सम्झिँदा पंख नाना, जाओ बच्चाहरू न तरसुन् गर्जिँदा स्वर्ग छाना, लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिर चकरिदो चिल होला अबेर। वर्षाले आकाशमा उडिरहेका पक्षीहरूलाई समयमै आफ्नो वासस्थानमा जानको लागि भनेकी छन्। ठुलो वर्षा हुँदैछ, यो वर्षा पृथ्वीका लागि आवश्यक छ, अन्न उब्जनी हुनका लागि आवश्यक छ, सबैका लागि आवश्यक छ। तसर्थ ठुलो पानी पर्नुभन्दा अगाडि नै आफ्नो वासस्थानमा गुणमा गएर बस्न वर्षाले भनेकी छन्। त्यसै गरी साना साना बचेराहरू, गुणमा रहेका बचेराहरू आकाशमा गड्याङगुडुङ गर्दा तर्सिन सक्छन्, तिनीहरू नतर्सुन्, बेलैमा गएर गुणमा तिनीहरूको सुरक्षा गर भनेर वर्षाले भनेकी छन्। अनि दुष्ट चिल गिद्धहरू, चिर चकरिँदो चिल, आकाशमा माथि माथिसम्म गोलो बनाएर उडिरहने दुष्ट चिल घुमिरहेको छ, त्यसले विघ्न बाधा पुर्याउन सक्छ, बचेराहरूलाई दुःख दिन सक्छ, मारिदिन सक्छ। त्यसैले बेलैमा होस गर भनेर आफ्नो आमाले सन्तानको सुरक्षाको लागि अर्ती उपदेश दिए जस्तै यहाँ पनि वर्षाबाट यही मातृभाव व्यक्त भएको छ। त्यस्तै मिहिनेती र परिश्रमी कमिलाहरूलाई पनि, ए कमिलाहरू हो, तिमीहरू आफ्नो गन्तव्यमा छिटो छिटो पुग, अब वर्षा हुँदैछ, त्यसैले त्यसले तिमीहरूलाई वर्षाका कारणले समस्या हुन सक्छ, आफ्नो गन्तव्यमा पुग। यो वर्षा तिमीहरूका लागि पनि हो, प्राणीका लागि हो, वनस्पतिका लागि हो, जीव जन्तुका लागि हो, सबैका लागि हो। त्यसैले होशियार बन भन्ने भाव यस पंक्तिमा व्यक्त भएको छ। अब अर्को चौथो पंक्ति हेरौँ। धुली खोला सलिल बरसी सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट, दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भाव, फैली चाँडो मुख बनिको हुन्छ आनन्द लुट। ग्रीष्म ऋतुको शुष्क सुकेको समयमा एक थोपा जल, एक थोपा पानी पनि नपाइकन अत्यन्त पीडित भएर रहेका थुप्रै खहरे खोलाहरू पनि वर्षाकै कारणले भरिभराउ भएर गडगडाहट आवाज निकाल्दै शानका साथ निरन्तर बगिरहेका छन्। अनि ग्रीष्म ऋतुको प्रचण्ड गर्मीमा त्यो तातोले, त्यो गर्मीले, त्यो पीडा सहेर बाँच्न विवश बोट बिरुवाहरूले पनि अमृत रूपी वर्षा प्राप्त गरेका छन्। तृप्त हुन्जेल अघाउन्जेल त्यो वर्षालाई ग्रहण गर्न पाएका छन्। यसरी पुरै धरतीलाई सबैका लागि उपकार गर्न वर्षा दौडाइमा छिन्, दगुरिरहेकी छिन्, दौरामा छिन्। वर्षा जलधि दुहिता, वर्षा समुद्रकी छोरी जलधि दुहिता, सबैमा समानताको भावना राखेर, साम्य कारुण्य भाव, सबैमा बराबरी, को ठुलो को सानो, को ठुलो जातको को सानो जात, को धनी को गरिब, कुनै परवाह नगरी सबैलाई मद्दत गर्न, सबैलाई सहयोग गर्न वर्षा निरन्तर अगाडि बढिरहेकी छन्। त्यसैले यो अमृत रूपी वर्षा ग्रहण गर्नको लागि पृथ्वी मुख गरेर यो अमृत रूपी वर्षालाई ग्रहण गर अनि आनन्द लुट, यो आशय, यो विचार वर्षाले व्यक्त गरेकी छन्। अब अर्को पंक्ति हेरौँ, स्लाइडमा हेरौँ। अर्को पंक्ति, पाँचौं पंक्ति। पृथ्वी फल्लिन् सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल बयसी दृक बिजुली लिएर,
बाली राम्रो तृण अति हरा, वर्ष राम्रो कबुली, पारा बार प्रभु हृदयको फुट्छ सङ्गीत केली। नेपाली कृषि जनजीवन सापेक्ष प्रकृतिको चित्रण गरिएको छ। नेपाल कृषि प्रधान मुलुक हो। वर्षा साउन भदौको समयमा मुख्य कृषिको मुख्य स्रोत धान रोप्ने, धान फलाउने यो विशेष समय हो। त्यसैले यो समयमा विभिन्न मानिसहरूले, त्यसमा पनि चञ्चल युवतीहरू, चपल भएसी चञ्चल युवतीहरू, बिजुली जस्तो छिटा, बिजुली जस्तै चञ्चल अनि दृक बिजुली लिएर चञ्चल आँखा भएका युवतीहरू, चञ्चले युवतीहरू गीत गाउँदै गाउँदै धान रोप्ने गर्छन्। छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। गीत गाउँदै गाउँदै, यस्ता यस्ता गीत गाउँदै गाउँदै चपल बयसी युवतीहरू धान रोप्ने गर्छन्। यो समयमा पुरै पृथ्वी धानले छापिएको हुन्छ, चारैतिर हरियाली छाएको हुन्छ। यसरी बाली राम्रो बनाएर अनि दुबो रौँ अथवा चाहिँ सबै तृण घाँसपातहरू हराभरा बनाएर सबै बोट बिरुवाहरूलाई पालुवा अनि प्रशस्त पुग्ने जल दिएर अनि किसानले कबुल गरे अनुसारको अन्न फल्ने वातावरण सिर्जना गरेर धरतीमा सबैको बाँच्ने आधार दिएर सबैको बाँच्ने माध्यम अथवा सबैलाई हाँसी खेली बाँच्ने आधार दिएर वर्षा आफ्नो आफन्त रूपी पारावार रूपी समुद्रलाई भेट्नको लागि महान हृदय भएको, प्रभु हृदय भएको पारावार रूपी समुद्र, पारावार भनेको समुद्रलाई भेट्नका लागि वर्षा सङ्गीतको खेल खेल्दै, विभिन्न आवाजहरू निकाल्दै, सङ्गीतको खेल खेल्दै छिटो छिटो आफ्नो धरतीमा आफूले गर्नुपर्ने कर्तव्य, आफूले गर्नुपर्ने सहयोग पुरा गरेर समुद्रलाई भेट्नको लागि वर्षा निरन्तर सङ्गीतको खेल खेल्दै अगाडि बढ्ने गर्छिन्। यसरी यहाँ नेपाली जनजीवन यो समयमा खेतीपातीको समय, गाउँदै नाच्दै रमाउँदै धान रोप्ने समय अनि सबै रमाएको अनि पृथ्वीलाई नै हराभरा बनाएर आफ्नो सबैलाई सहयोग गर्नको लागि जुन उद्देश्यले आकाशबाट वायुपङ्खी विमान चढेर वर्षा आएकी थिइन्, ती सबै काम पुरा गरेर वर्षा प्रभु हृदय रूपी अथवा पारावार रूपी युवक समुद्रलाई भेट्नको लागि खुसी हुँदै सङ्गीतको खेल खेल्दै वर्षा अगाडि बढ्ने गर्छिन्। अब अर्को 6औं श्लोक हेरौँ भाइ बहिनीहरू। मीठा मीठा अमृत रसका बिजुले लाख लाखा, भर्दै राम्रा फलतरुहरू पाउँछन् बन्न चाख। भारी शाखा शरद ऋतुमा लच्किँदा दानालाई, मेरो इच्छा यति छ यति हो नीला देश भाइ। अमृत रूपी वर्षाका कारण बोट बिरुवाहरूमा विभिन्न फलफुलहरू, स्याउ, सुन्तला, अम्बा, आँप लगायतका अत्यन्त मिठा, सम्झँदा पनि मुखभरि पानी आउने यस्ता फलहरू फल्ने गर्दछन्। यस्ता फलहरूले सम्पूर्ण मानव जातिलाई बाँच्ने एउटा आधार दिएको छ। तसर्थ यी रुख बोट बिरुवाहरूमा यी फलेका वृक्षमा फलेका फलहरू ए मानिसहरू हो, ए प्राणीहरू हो, तिमीहरू ग्रहण गर, यसलाई ल्याऊ भन्दै बोट वृक्षहरू शरद ऋतुमा दान गर्नका लागि लच्किएका हुन्छन्। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भने जस्तै ती फल फलेका बोट वृक्षहरू मानिस लगायत प्राणीहरूलाई सजिलो होस् भन्नका लागि लच्किएका छन्। त्यसैले हे मानिसहरू हो, यसलाई खाऊ, निल अनि यो रसपान गर, आनन्द ल्याऊ भनेर यहाँ व्यक्त गरिएको छ। यी फलफुलहरूको स्वाद, यी फलफुलहरूलाई ग्रहण गर, यसलाई ल्याऊ भन्ने भाव यहाँ प्रस्तुत भएको छ। अब अर्को
पंक्ति हेरौँ। 7औं। लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा, वर्षे घैटा घट घट गरी स्वर्ग पियूष धारा। दर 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 के अमित कनिका पिउन लागिन् धराले, उफ्री नाची चल बिटप हो पाउने छौ जराले। यस्तो अमृत रूपी मोतीका कण रूपी वर्षा यसरी आइरहेको समयमा जसरी घैँटाबाट घट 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 आवाज निकालेर पानी सारे जस्तै आकाशबाट यसरी वर्षा भइरहेको छ। मोतीका कणहरू पृथ्वीमा आइरहेका छन्। ए रुख बोट बिरुवाहरू हो, समूह समूह बनेर नाच, गाओ, रमाओ, ताकि ती बोट बिरुवाका हाँगा हाँगा नाच्दा नाच्दा अमृत रूपी जल जरासम्म पुगोस्। सबैले तृप्त हुने गरी यो अमृत रस यो पान गर्ने, यो वर्षालाई पान गर्ने, यो वर्षालाई लिने अवस्था सिर्जना होस्। त्यसैले सबैलाई नाच्न, गाउन, रमाउन, हाँगा बिटप सबै हाँगाहरू सबैलाई नाच्न, रमाउन, अनि फेरि अर्को 1 वर्षको समय कुर्नुपर्छ यही सुखद अवस्था सिर्जना हुनको लागि। त्यसैले यो मौका नगुमाउन यहाँ अनुरोध गरिएको छ। अब अन्तिम पंक्ति हेरौँ भाइ बहिनीहरू। यो बेला हो रस मिलनको प्राप्तिको यो चहाड, यो गानाको गगन जनको कल्पनाको बहाड, यो पौडीको सुख जलदीमा फूल रातो असारे, झण्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्ग धारे। यो समय भनेको रस मिलनको समय हो। आकाशबाट आएको अमृत रूपी रस र धरतीको मिलन हुन्छ र त्यसैबाट अन्न फल्ने गर्दछ। त्यही अन्न खाएर सबै बाँच्ने आधार तय हुन्छ। तसर्थ यो समय भनेको पृथ्वीमा अन्न उब्जनी हुनको लागि पानीको बाढी आउने समय हो। जसरी पानीको बाढी आउँछ त्यसरी नै मानव मनमा पनि हर्षको बाढी आउने गर्दछ। म यति अन्न फलाउँछु, असारमा धान रोपेर मङ्सिरमा भित्र्याउँछु, अनि आफू बाँचेर धरतीमा अरूलाई बचाउँछु भनेर कबुल गर्ने हर्षको बाढी आउने समय हो। यो वर्षाको समय, यो वर्षा ऋतुको समय सबैलाई उत्साह उमङ्ग थपिदिने समय हो। नयाँ काम गर्ने जोस र जाँगर थपिदिने समय हो। त्यसैले यो समयमा रातै फुलेको असारे फुललाई साझा झण्डा सम्झिएर, रातै फुलेको असारे फुललाई साझा झण्डा सम्झिएर खुसी हुँदै मयूरको पुच्छर जस्तै, मयूर आफैमा सुन्दर हुन्छ, त्यसको बहुरङ्गी पुच्छरहरू मयूरले फिजाएर नाचे जस्तै, मयूर खुसी भएर नाचे जस्तै मनदेखि नै खुसी हुने समय हो। जसरी मयूरले आफ्नो बहुरङ्गी पुच्छरलाई फिजाएर खुसी भएर नाच्ने गर्दछ, खुसी हुने गर्दछ, त्यसरी नै खुसी हुने समय हो। त्यसरी नै खुसी हुनुपर्दछ यो समयमा। यो भाव यो अन्तिम पंक्तिमा व्यक्त गरिएको छ। यो बेला हो रस मिलनको प्राप्तिको यो चहाड, यो गानाको गगन जनको कल्पनाको बहाड, यो पौडीको सुख जलदीमा फूल रातो असारे, झण्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्ग धारे। यसरी मयूरको पुच्छ जस्तै मन बनाएर सुखरूपी समुद्रमा पौडी खेल्ने समय हो। यो खुसी हुने समय हो, यो रस मिलनको समय हो, यो आनन्द प्राप्तिको समय हो, यो उत्साह र उमङ्ग थप्ने समय हो। यसरी वर्षा कवितालाई यो अन्तिम पंक्तिसम्म आइपुग्दा कविले प्रस्तुत गरेका छन्। वर्षा कविता भाषा शैलीका दृष्टिकोणले पनि अत्यन्त उत्कृष्ट रहेको छ। मन्दाक्रान्ता छन्दमा सुललित र सुन्दर शब्दहरूको प्रयोगले यो कविता
अत्यन्त उत्कृष्ट बनेको छ। चिर चकरिँदो चिल, झिल्के झिल्का, गानाको गगन जस्ता समध्वन्यात्मक शब्दहरू, अलङ्कारहरूको प्रयोगले कविता उत्कृष्ट बनेको छ। अनि सहज आनुप्रासिक योजनाका कारण वर्षा कविता लयात्मक, गेयात्मक र साङ्गीतिक बनेको छ। भाइ बहिनीहरू, तपाईहरूले वर्षा कविताको मूल भाव गृहकार्यको रूपमा लेख्नुहोला र त्यसलाई आफ्ना नजिकमा रहनुभएका शिक्षक शिक्षिकाहरूलाई देखाउनुहोला। वर्षा कविताको मूल भाव लेख्नुहोस्। तपाईहरूका लागि आजको गृहकार्य। आजको लागि समय सकिएको छ। त्यसैले म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।